यो षड्यन्त्र बनाउनु पछाडि देश कमजोर बनाउनु एउटा त यो घटना भयो जसले देश कमजोर भयो। त्यति धेरै व्यक्तिहरूलाई मार्न सक्छ? तरिका यो त दरबार परिवारको जमघटमा है, त्यो पनि राजा बसेको परिवारको जमघटमा युवराज धिराजको घरमा हतियार त उसको मात्रै भयो त के गर्नुहुन्छ? राजदरबार हत्याकाण्ड चाहिँ कसले गरेको त? अझै स्पष्ट भनिदिनुहोस् तपाईँ। भन्दैछु दिपेन्द्रले 11 बजेसम्ममा चाहिँ नि अमेरिकाबाट फोन आउन थाल्यो, दरबारको हत्याकाण्ड भयो रे, क्या हो यो? अर्को कोत पर्व भयो। एउटा कुराले अड्या छ, यो किन हो कुनी होइन, त्यो संसद मार्फत आउनु पर्यो रे, संसदले पास गर्नु पर्यो रे। धेरै मर्ने के अरे महामारी आएको थियो, यो त जम्मा चाहिँ नि इफेक्टेडको 2% हो। यो नयाँ नर्म्स हो यो। अब हामी चाहिँ नि फेरि पुरानो अवस्थामा जाँदैनौँ, अब सोसियल डिस्टेन्सिङ बानी बनाउनु पर्यो। You are watching latest Nepal. सर नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। दर्शकबिन तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, अहिलेको अवस्थामा पनि निकै जोस छ, उहाँ एकदमै जोसिलो रूपमा चाहिँ बोलिरहनु भएको छ। हामीले धेरै इन्टरभ्युजहरू पनि हेरिसकेका छौँ। पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री शीर्ष शमशेर जबराको हामी यति बेला घरमा छौँ र उहाँसँग चाहिँ पछिल्लो समय चाहिँ के भइरहेको छ देशमा र त्यो विषयलाई उहाँले कसरी हेरिरहनु भएको छ, यही विशेष जल्दो बल्दो विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। सर, यो कोरोना को छ, लकडाउन छ, यसलाई तपाईँले कसरी चाहिँ आफ्नो घरमा कसरी समय बिताइरहनु भएको छ? अब मलाई समय बिताउन केही गाह्रो छैन, म धेरै बाहिर जाँदिनँ। मेरो एउटा गुनास हो, यो कोरोना भाइरस लकडाउनले समस्या सुल्झिँदैन, बिरामी हुन नदिने हो, अरूको सम्पर्कमा नआओस्, तीमध्ये बिरामी पनि हुन्छ, सर्न गाह्रो हुन्छ, सर्न सजिलो छ भनेर। तर यो समस्याले टाइम बाई गर्ने हो। केलाई बाई गर्ने हो भने छिटो से छिटो चाहिँ नि त्यो कन्टामिनेसनबाट चाहिँ नि पर राख्नलाई टेस्टेड मान्छेहरू चाहिँ सुतोस्, अलग्ग बसोस्। टेस्टेड मान्छेहरू जसको कोरोना भाइरस छैन ती साधारण जीविका बिताओस् छिटो से छिटो। 2 महिना भइसक्यो अझै पनि टेस्ट पुगेको छैन। सुन्छु म टेस्ट गर्ने साधनहरू कम छ होइन। अहिले अरू कुरा पन्छाएरै यतातिर लाग्नुपर्ने हो। अझै हाम्रो व्यवस्थापन, देशको एसेट्स के हो, बल के हो, कमजोरी के हो भनेर राम्ररी लेखाजोखा गरेन जस्तो लाग्छ। अझै कुन चाहिँ पपुलेसनलाई मोबिलाइज गर्ने, कतातिरको चाहिँ नि एसेट्सहरूलाई हामीले इभल्भ गराउने, अझै त्यतातिर गर्न सके जस्तो छैन र हामी चाहिँ लुकिरहेछौँ र दिनकादिन गरिब भइरहेछौँ है। अब यो बजेटले पनि चाहिँ नि यो एड आउँछ, ऊ एड आउँछ भन्छ है। हामीलाई अहिले एड चाहिएन, हामीलाई अहिले विकास चाहिएन, हामीलाई हाम्रो खाने के अरे लाउने चाहिँ जुन समस्या हो त्यो छिटो छिटो सरकारले पूर्ति गर्नु पर्यो। पक्कै पनि लकडाउन भनेको छ, घरभित्र बस भनेको छ, त्यहाँभन्दा अरू केही दायित्व पुरा गरेको हामीले देखेकै छैन। तपाईँले देख्नु भएन छ। म पनि के भन्छु भने अब सरकारको चाहिँ नि भाषणमा चाहिँ हामी खाना पुर्याइरहेछौँ, कोही भुकले बस्नै पर्दैन, आवश्यकता चाहिँ नि पुरा गरेका छैन, टिभीमा भनिरहेछ, व्यवहारमा छैन। त्यही टिभीले चाहिँ नि मका खाना पुगेन, यहाँ पुगेन भनेर भनिरहेछ भने आम जनताले पत्याएको छैन। सरकारप्रति विश्वास व्यापक गिरेको छ र अब यो अविश्वास सडकमा फुट्छ। अब त्यसलाई चाहिँ के भने अलिकति हल्का गराउनलाई यो लकडाउन अलिकति धेरै कडाकुडी नगर्ला। तर जुन यो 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 लकडाउन प्रोसेसको चाहिँ नि भोलिपल्ट या पर्सिपल्ट अब जनता सडकमा ओर्लिन्छ, यो पक्का हो। यो चाहिँ म चाहिँ झन्डै निश्चित ठान्छु। ओर्लिन समस्याको समाधान हुन्छ त होइन। यसो छ, कतै त यो समस्या जस्तो छ त्यत्तिकै म तपाईँले के गरेर बिताइस् भनेर भन्नुहुन्छ होइन। म त बेलायतले के गर्यो, अमेरिका, त्यही थाइल्यान्डले के गर्यो, त्यहाँ पाकिस्तानले के गर्यो, इन्डियाले के गरिरहेछ हेरिरहेछु। यस धेरै अहिले त संसार त सानो भएको छ होइन।
हामीभन्दा धेरै धेरै धनी मुलुकमा 1 महिनाभन्दा बढी चाहिँ नि धानेन यो लकडाउन। पक्कै पनि अझै पनि अमेरिकाले चाहिँ के बिजनेस अफ अमेरिका इज बिजनेस, हामी त कसरी बिजनेस रोक्ने भनेर त ट्रम्पले गाली खाइरहेछ। 1 लाखभन्दा मान्छे मार्यो ट्रम्पले भन्ने छ, त्यही पनि खुरुखुरु आफ्नो दिनका दिन गइरह। एउटा नयाँ नर्म्स हामी त के भनिरहेछ कोरोना भाइरसवालाले, यो नयाँ नर्म्स हो यो। अब हामी चाहिँ नि फेरि पुरानो अवस्थामा जाँदैनौँ, अब सोसियल डिस्टेन्सिङ बानी बनाउनु पर्यो होइन। अनि त्यसपछि चाहिँ नि यो ग्यादरिङ चाहिँ नि अलिक कम गर्नु पर्यो, नयाँ किसिमको चाहिँ अब हातसाथ मिलाउनु भएन भनेर हामी फेरि उही पुरानो अवस्थामा जाँदैनौँ भन्ने कुराले सबै चिज अब प्रायः खोल्न थालिसक्यो। प्लेनमा चाहिँ नि ल है अब बिचको सिट नहुने, बसमा बिचको सिट नहुने होइन। यहाँ एयरपोर्टमा आउने मान्छेलाई चाहिँ त्यहीँ टेस्ट गर्ने, टेस्ट गरेर चाहिँ नि मलेरियाको चाहिँ नि सर्टिफिकेट हुन्थ्यो नि कतै जाँदाखेरि पहिला है, त्यस्तै सर्टिफिकेट लिएर आऊ जाऊ भिजा। यस्ता महामारी त पहिला पनि आएका हुन्। महामारी धेरै मर्ने के अरे महामारी आएको थियो, यो त जम्मा चाहिँ नि इफेक्टेडको 2% हो। खालि के भने औषधि फेला परेन त्यति हो, त्यसरी यो सिटीमिटी जाँदैन। र यो यसबारे के गर्ने लकडाउन भनेर चाहिँ नि सबैलाई चाहिँ नि घरमा खुम्च्याउँदैमा यो समस्या यसरी समाधान हुँदैन। अब यसो भन्दाखेरि यति दुःख गरिरहेको सरकारको चित्त दुख्ला, तर यो सरकारको क्षमतै यो अहिलेको यो व्यवस्थाको यो राष्ट्रिय क्षमता के हो है, र यो क्षमता कतातिरबाट हामी विकास गर्ने भनेर त्यसको लेखाजोखै नभए जस्तो उहाँहरूको चाहिँ नि कसरी सत्तामा आउनुभयो भने विरोधबाट सत्तामा आउनुभयो। स्थायित्व भएन यो चाहिँ नि जहिले पनि चाहिँ नि माइनोरिटी गभर्मेन्ट्सहरू भयो, फ्लुइड गभर्मेन्ट्स भयो, त्यसैले चाहिँ अब 2/3 भनेर भने त यो पनि यस्तै रहेछ भने उहाँहरूको क्षमता रहन्छ। म त त्यो कन्क्लुड गरेँ, क्षमता देखिएन होइन, ठ्याम्मै रहन्छ। र अहिलेको बजेटलाई चाहिँ त्यहाँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अमेरिकन डिजाइन अनुसार तयार छ बजेट भन्नेहरूको विश्लेषण पनि त्यो एमसिसी अहिले भर्खर साथीले सोधे, एमसिसी मेरो भने ठिक छ यो अमेरिकन प्रोजेक्ट हो, काङ्ग्रेसले पनि हुन्छ भनेर सही पनि गरे, कम्युनिस्टले पनि सही गरेको होइन। अब जुन कुरा चाहिँ नि त्यो कम्युनिस्टको एक खेमाले यसमा चाहिँ नि केही चाहिँ नि संशोधन सहित पास गर्नु छ भनेर भनेको, म सके त्यसमा चाहिँ नि सहमत छु होला। किन यो अनौठो किसिमले अब हाउसैबाट पास गर्नुपर्ने कस्तो अमेरिकन प्रोजेक्ट आएछ भनेर जुन भरत दाहालजीले तपाईँहरूकै युट्युबमा धेरै नै चाहिँ नि होमवर्क गर्नुभएको छ होइन। के हो यो, म आफै कन्फ्युज छु होइन। मैले त पढाएको छैन, तर यति त्यसको धारा उपधाराबारे चर्चा परिचय पढ्या जस्तो होइन। अलिकति के हो, अलि शङ्का गर्नुपर्ने हो कि त्यस्तो नाङ्गो चाहिँ नि हस्तक्षेपयुक्त चाहिँ नि कार्यक्रम नेपालमा विदेशीले हामीमाथि लाद्यो त या सरकारले चाहिँ नि त्यो स्वीकार्यो त? किनभने सरकार त यहाँ चाइना र इन्डिया बिच बस्नुपर्छ होइन। अमेरिकाले आफ्नो प्रायोरिटी बमोजिम गर्नुपर्ने गर्ला, हामीले हाम्रो प्राथमिकतामा अब कहिले त्यो पनि भएर भनेर म चाहिँ आफैलाई प्रश्न गर्छु। र अनि हेरौँ अब यो के हो, यो एमसिसी अब बजेटको रूपमै प्रस्तुत हुने हो भने त्यो हाउसले के गर्छ त्यो हेरौँ, त्यो हेर्न बाँकी छ भन्नुहुन्छ तपाईँ होइन। तर एमसिसी नेपाली जनताको हितको पक्षमा छैन भन्नुहुन्छ तपाईँ? त्यही निर्वाचित चाहिँ नि के अरे पार्टीहरूले यसमा संशोधन चाहिन्छ भनेपछि त शङ्काको हिसाबले हेर्नु पऱ्यो। म भरत दाहालको कुरा सुन्दिनँ अहिले होइन। भरत दाहाल या एमसिसी विरोधमा जुन सडकहरू उफ्रिरहेछ त्यो सुन्दिनँ म अहिले। किन सुन्दिनँ भने यो सिङ्गो 2टा सरकार छ होइन। काङ्ग्रेसले कम्युनिस्टले अमेरिकाको यो एडलाई सही गरिसक्यो, एउटा कुराले अड्या छ यो किन हो कुनी होइन। त्यो संसद मार्फत आउनु पऱ्यो रे, संसदले पास गर्नु पऱ्यो रे, त्यही नै शङ्कास्पद कुरा आयो। त कुनै एड प्रोजेक्ट त त्यसरी आएको छैन होइन। त्यसैले हेरौँ भन्छु म। अर्कोतिर मोडे मैले हजुरलाई राजदरबार हत्याकाण्ड
भएको पनि 19 वर्ष भइसकेको छ र जेठको 19 गते पनि नजिकै छ र अहिलेसम्म पनि रहस्यमाथि रहस्य थपिँदै लानु, यता मोड्नु उता मोड्नुलाई तपाईँ के भन्नुहुन्छ? त्यसैमा रहस्य छ। अब त्यहाँ भएको मान्छेले यसरी मार्यो है युवराजले भनेर भनिसकेका छ है, त्यसैमा रहस्य छ है। अब हाल महाराजले हुकुम मलाई पर्दाखेरि कसैले म प्रति सहानुभूति देखाएन भनेर। यही राजाको चाहिँ नि दाइ हुन् है, यही राजाको भाउजू हुन् है, त्यो राजाको चाहिँ नि आमा जीवित छन्, मुवा बडा महारानी हो त्यही होइन, गोली खाएकै चाहिँ नि बडा महारानी जीवित छन्, हाल बडा महारानी होइन, ज्ञानेन्द्र सरकारकै बडा महारानी जीवित छ, अझै गोली छ होइन। सबैले त्यहाँ भएको सबैले चाहिँ नि युवराजले हान्यो भनेको छ होइन। अनि त्यसपछि त्यो कलेक्सन गरेर यो बारे चाहिँ नि राणा भाटजी पूर्व सभामुखले एउटा कुरा भने हो, यो किन यो चाहिँ नि यो रहस्य राखिराखेको, अनि उहाँहरूले कलेक्ट गरेको रिपोर्टमाथि गिरिजाबाबुले एक्टै गरेन रे। उहाँहरूलाई चाहिँ नि कमिसनले चाहिँ नि रिपोर्ट के अरे गर्नु भन्यो, सोधपुछ गरेर चाहिँ नि त्यो कमिसनले रिपोर्ट दियो। त्यसबारे चाहिँ नि सरकारले चाहिँ नि के गर्ने के नगर्ने केही नगर्दै हुनाले यो रह्यो भन्ने त म त यसरी हेर्दिनँ। हत्याकाण्ड भएको अब हेर्नुहोस् है, मेरो अनुभव, म बाहिर खाना गए अघि 8 देखि 9 बजेतिर त्यो दरबार हत्याकाण्ड भारे होइन। 11 बजेसम्ममा चाहिँ नि अमेरिकाबाट फोन आउन थाल्यो, दरबारको हत्याकाण्ड भयो अरे, क्या हो यो, अर्को कोत पर्व भयो माने। त्यो एउटा कमजोर, दरबारमा भुवाङ त पर्यो नि, छोरोले बाउलाई मार्ने भने त त्यो त ठुलो भुवाङ। त्यसको त्यो कमजोरीको फाइदा देशका दुश्मनहरूले लिए। युवराज धिराजले होइन, अब भवितव्य अब ज्ञानेन्द्र सरकार बाहिर गयो, ज्ञानेन्द्रले मारे, ज्ञानेन्द्र पारसले मारेको भन्छन्। त्यसैले त्यो फाइदा देशको दुश्मनहरूले लिए। कति छिटो लिए त भन्दाखेरि त्यो सूचना बाहिर धेरै संवेदनशील विदेशी क्षेत्रमा जुन हिसाबले आयो, त्यो सूचनाबाट देशको दुश्मनहरूले खेले है। र यो चाहिँ के भने भोलिपल्ट बिहान हुन्जेलसम्म अब थानकोटबाट जुलुस निस्केको हेर्नुहोस् है। एक थरीले के अरे हत्यारालाई फाँसी दे भने, एक थरीले हत्यारा ज्ञानेन्द्रलाई फाँसी दे भनेर माइक खोसाखोस भयो भनेपछि जानिगन त्यो एउटा बाँचेको जुन शाही परिवार हो त्यसमाथि दुश्मनी थुपार्न खोजेको देखेर यो रहस्य बनाएर यो चाहिँ नि यो के भन्छ नि यसको जिम्मेवार ज्ञानेन्द्र सरकार हो। त्यो त झन्डै अर्धसत्य बनाइदिइसक्यो अहिले पनि कतिपयमा यो भ्रम छ, त्यही भएर हामी स्पष्ट पार्न चाहन्छौँ। र अर्को पनि भ्रम छ, अब तपाईँ हामीलाई त थाहा छ, त्यो सम्भवतः एउटा अनुमान छ कि यो त्यो भनेर, र अर्को एउटा के छ भने लगभग यसलाई पनि मान्छेहरूको माइन्डमा सेट गराइदिइसकेको छ होइन। वीरेन्द्रका छोरा दिपेन्द्रले देवयानीलाई प्रेम गर्दथे र त्यो सम्बन्ध उहाँकी आमा ऐश्वर्याले नस्वीकार्ने भएको कारणले गर्दाखेरि गोली दिपेन्द्रले नै चलाएको हो भनेर सम्मका व्यक्तिहरूसँग मैले अन्तर्वार्ता गरेकी छु। के भन्नुहुन्छ? त्यो त भ्रम होइन, केही न्यारेटिभ चाहिँ नि दरबारबाट आइरहेछ, आधिकारिक न्यारेटिभ जो त्यो हत्याकाण्डमा परेर बाँच्नेहरू शाही परिवारका सदस्यहरूबाट त्यही न्यारेटिभ आइरहेछ। त्यो भ्रम होइन, यो भ्रम हो। ज्ञानेन्द्रवाला चाहिँ भ्रम भयो, यो चाहिँ भन्नेपछि सत्य हो, दिपेन्द्रले मारेको सत्य हो भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ भने अथवा दिपेन्द्रलाई मुकुण्ड लगाइएको थियो भन्ने पनि कुरा यस्तो कुरा चाहिँ नि
यस्तो कुरा चाहिँ म पत्याउँदिनँ। मुकुन्डो ल्याउने, यो चाहिँ नि उसले हाने, यो चाहिँ नि के भने 12वटा दिपेन्द्र बनाइयो। 12वटा दिपेन्द्र बनाइयो। यो चाहिँ हे बाबा, यो त यसो हो, हेर्नुहोस् न, यो दरबारको के हो भने दरबारको सुरक्षा जुन कवच हो त्यो त राष्ट्रिय सुरक्षा नीति अनुसार हुन्छ हैन। त्यो त सिक्रेट हो नि त, त्यो त स्याङ्क्टम स्याङ्क्टोरियम त्यो हैन, अरूले थाहा नपाउने। त्यो राजपरिवार भित्र जमघट गर्दाखेरि, पारिवारिक जमघट भित्र गर्दाखेरि बाहिर काहरू बस्ने थिएन। त्यस्तो अवस्थामा सुरक्षाको चाहिँ नि व्यक्तिहरू पनि बाहिर बस्ने थिएन, के अरे भित्र बस्ने थिएन हैन। भनेपछि त्यही आपसमा चाहिँ नि त्यो चाहिँ नि काटमार हुँदाखेरि सबै जो जति बाँचेका छन् सबै पीडित हुन् नि। राजा हामी त पीडित भयौँ हैन, राजा मारिया छ। तपाईँ त कहाँ हुनुहुन्थ्यो त्यो बेला, के गर्नुहुन्थ्यो? होइन, हामी नेपालीको हिसाबले तपाईँ पीडित हुनुभयो, हामी पीडित हुनुभयो, त्यसपछिको श्रृङ्खला हेर्दै जानुहोस् न कहाँ पुग्यो देश होइन। हामी पीडित भयौँ भने त्यहाँभित्रको परिवार त पीडितै थियो नि त। आमाले छोरा गुमाएछन्, नाति गुमाएछन् होइन, कसैले आफ्नो श्रीमती गुमाएछ त्यहाँ होइन, कसैले दिदीबहिनी गुमाएछन्। त्यो बेलामा यसरी कभरअप गर्ने भन्ने कुरा चाहिँ नि हुँदैन। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो घटना हुँदाखेरि? म मेरो काकाको घरमा डिनर खाइरहेको। अब त्यहाँ त्यो बेला कुनै पद सम्हालिरहनु भएको थियो? होइन, त्यो बेला तपाईँ पूर्व भइसक्नु भएको थियो? होइन, यो त म त 62 ज्ञानेन्द्र सरकार राजा भएको अन्तिम पट। अब त्यतिन्जेल म पत्रकार। तपाईँ पत्रकार तपाईँ पत्रकार हुनुहुन्थ्यो 30 वर्ष अघि गोर्खापत्र। त्यहाँबाट निस्केपछि म त 47 सालमा हो गोर्खापत्रमा होइन, त्यहाँको अध्यक्ष महाप्रबन्धक होइन। त्यसपछि त म लेख्ने कहिलेकाहीँ सेमिनारमा बोलाउँथे। त्यस्तोमा जानुहुन्थ्यो? त्यही। राजदरबार हत्याकाण्ड चाहिँ कसले गरेको त अझै स्पष्ट भनिदिनुहोस्। तपाईँ भन्दैछु दिपेन्द्रले, रिपोर्ट र त्यहाँ बाँचा जतिले दिपेन्द्रले गरेको। दिपेन्द्रले त भने, तर अर्को कुरा के छ भन्दाखेरि एउटा व्यक्तिले त्यसरी हत्या सबैलाई मार्न सक्दैन। यो विदेशी डिजाइन हो, अहिलेको सरकारको डिजाइन हो, यो सेटिङ हो भन्छन् नि त। डिजाइन हो भने दिपेन्द्रलाई प्रम्प्ट गर्नलाई कसैले डिजाइन गर्यो होला। लभ गराएर लभ पछि लागेर होइन, त्यो अवस्था त्यो मानसिक अवस्थामा मार्ने त्यो व्यवस्था मिलाइदिने विदेशी हुनसक्छ अरे। तर मार्ने चाहिँ त्यसै कसैले चाहिँ नि दिपेन्द्र हो भनेर आकाशबाट भन्दैन। त्यहीँ बसेका मान्छेहरू सबै चाहिँ नि छक्कै परेका छन्। त्यही भित्रका अन्तर्वार्ताहरू चाहिँ तपाईँहरूले केलाएर हेर्नुहोस्। त्यतिखेर मिसचेफ त कहाँ भयो भने त्यो कमजोरीलाई राष्ट्र कमजोरी कसरी बनाइयो, कसरी बनाउने, यी बाँचा ए हो होइन। यसैमाथि चाहिँ नि थुपार्ने, नत्र उसलाई पनि बोलाए थिए नि त। बोलाएले आऊ के अरे चाहिँ डिनरमा आऊ भन्दा आएन ज्ञानेन्द्र सरकार होइन। उसको छोराहरू त्यहीँ थियो नि त, ज्ञानेन्द्र सरकारकै छोराहरू त्यहीँ थियो नि होइन। त्यसैले यो षड्यन्त्र बनाउनु पछाडि देश कमजोर बनाउनु एउटा त यो घटना भयो जसले देश कमजोर भयो। त्यति धेरै व्यक्तिहरूलाई मार्न सक्छ? तरिका यो त दरबार परिवारको जमघटमा हगि, त्यो पनि राजा बसेको परिवारको जमघटमा युवराज दिराजको घरमा हतियार त उसको मात्रै भयो त के गर्नुहुन्छ? भनेपछि दिपेन्द्रले नै मारेको? म त चाहिँ नि 100% स्योर। विदेशी चलखेल भयो, उनलाई उचाल्नु। विदेशी चलखेल हेर्नुहोस् न, विदेशी चलखेल जहाँ पनि हुनसक्छ। यो भर्खरको ठिटोलाई अल्लारे ठिटोलाई चाहिँ नि होइन चम्काउन सक्छ। त्यहीँ राजा हुन्छस् नि, बाउलामा मान्छे तैँले बिहा गरी भइगयो नि भनेर भन्न पनि मिल्छ नि। उमेर त्यस्तै हो,
होइन? अब बुद्धि त्यस्तो भयो, के गर्नुहुन्छ? अब देशले चाहिँ कसरी निकास पाउँछ जस्तो लाग्छ तपाईँलाई? म दिनका दिन यही भनिरहेको छु, हेर्नुहोस् है। अब मेरो त साथीहरूले के भन्नु, तेरो इन्टरभ्यू के तपाईँहरू भाइरल हुँदैन यो इन्टरभ्यू लिएर? किन हुँदैन भने म जसले सोध्यो भने मैले के भन्छु भने सडकमा जाम, पार्टीहरूको खल्तीबाट निस्कौँ। तपाईँ जान सक्नुहुन्छ सडकमा? अब बोला बेलामा त म पनि गएर भाषण गरेको छु होइन? के त भन्दाखेरि जहाँबाट बिग्रियो त्यहीँ जाम। यी नेताहरू संविधानभन्दा माथि भए। 2047 सालको संविधान टेकम, अनि त्यसपछि चाहिँ नि अब अर्को बाटो खोजौँ, सबै समेटिने। नेताहरूलाई संविधानभन्दा माथि राख्नु भएन भनेर मैले पहिला पनि तपाईँहरूलाई पनि भने हो होइन? अब बोल्दाखेरि यही बोलिन्छ, हेर्नुहोस् अघि यो बोल्दाखेरि यो राजावादी, ढेँडे राजावादी, राजालाई सत्तामा ल्याउने चाहिँ नि सुरु गर्यो भन्ने एक थरी हुन्छन्। अरू यसलाई आउँदै आउँदैन यही बोलिन्छ। अब के हेर्ने, यसले यो हेर्नै पर्दैन, यसले के बोल्छ थाहा हुन्छ भनेर तपाईँहरूले त्यही सोध्नुहुन्छ, म त्यही जवाफ दिन्छु। के गर्नुहुन्छ? आज अलिकति फरक नै कुराकानी भएको। आज अलि दरबार हत्याकाण्डको कति वर्ष भयो अरे? यो पनि पुरानो कुरा सम्झाउनु भयो। 19 वर्ष भयो। पुरानो कुरा सम्झाउनु। तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो सोध्न मिल्छ नि केटा मान्छेलाई? 67, म 1952। 67 मा है? यदि हेल्दी हुनुहुन्छ, यति एनर्जेटिक हुनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस्? यो सिक्रेट, यो चाहिँ सिक्रेट बताउनु पर्छ आज। यो सिक्रेट चाहिँ तपाईँले ओपन गर्नु होइन। यो कोरोना भाइरसले झन् चाहिँ नि सजिलो गरायो। कस्तो एक्सर्साइजहरू गर्नुहुन्छ कि खानेकुरामा केयर गर्नुहुन्छ, के गर्नुहुन्छ शीर्ष शमशेर जबराले? हामी जान्न चाहन्छौँ। अब मेरो श्रीमतीले मलाई राम्ररी हेरिदिन्छ, खाना राम्रो दिन्छ, औषधि टाइममा दिन्छन् होइन? हिन्डुल गर्दाखेरि अलि एक्सर्साइज गर भन्छन्, कचकच धेरै सुनिन्छ। एक्सर्साइज गर्नुहुन्छ? कति घन्टा गर्नुहुन्छ? 1 घन्टा जति हिँड्छु। अनि त्यसपछि खानपानमा के हुन्छ? चामल खाना भुजा नै खाना भुजा एकचोटि दिउँसो, साँझ चाहिँ सिटिमिटी अलि हल्का फुल्का। र अब भारतले हामीलाई लगभग नेपालका 71वटा जिल्लामा चाहिँ हामीलाई हडपेको छ। यो हाम्रो नेताहरू कमजोर भएर हो कि अथवा चाहिँ यो भारतको प्रविधि नै यस्तै हो कि बीपीदेखि केपीसम्म आउँदाखेरि नै यहाँ बहुत हेपेको छ क्या? सीमा विवाद हेर्ने हो भने उस्तै छ। के भन्नुहुन्छ यो विषयलाई तपाईँ? फिर्ता आउँछ त हाम्रो गुमेको जमिन? हाम्रो दाबी जारी गर्नुपर्छ। एउटा हाम्रो राजनीति स्वतन्त्र हुनुपर्छ, नत्र जसको भात खाए त्यसैको सेवा गर्नुपर्छ होइन? सङ्गठनको राजनीति भनियो, सङ्गठनको राजनीतिले सङ्गठनको आवश्यकता मध्ये स्रोत पनि हो। सङ्गठन परिचालनको स्रोत पनि हो होइन? त्यो स्रोत चाहिँ नि विदेशीले दियो भने अलि गुलामी गर्नुपर्छ। त्यो हिसाबले राजा महेन्द्रले निर्दलीय व्यवस्था ल्याएको। अब तपाईँ हामीलाई स्वतन्त्रता चाहियो अरे, अनि राजा महेन्द्रले बेचेको भन्छन् नि त एक थरी त। फेरि कति हो हल्लामा हाम्रो राजनीति लागेर रहेछ वास्तविकता बताइदिनु होइन? कति हल्लामा राजनीति लागेर रहेछ कि मन्त्री समेतले 2 बाकस सुनमा चाहिँ नि राजा महेन्द्र 2 बाकस सुनमा राजा महेन्द्रले त्यो बेच्ने हो भने त्यो 16वटा पोइन्टबाट जुन गयो नि त्यो सबै बेचे भए कति बाकस सुन हुने रहेछ? एउटा यसो विचार गर्नुहोस्। बेचेर चाहिँ नि खाने हो भने त राजाले किन चाहिँ नि इन्डियासँग चाहिँ नि न्यु खोज्थे? अचम्मको कुरा। हिजो चाहिँ अर्को एउटा साथीले पनि त्यही भन्यो, एम्बेसेडर हुने मान्छेले यस्तो महत्त्वपूर्ण चाहिँ नि सूचना जनतालाई दिन्छ। 2 बाकस सुन बेच्यो भनेर, सुनले चाहिँ नि भूमि बेच्यो भनेपछि त्यस्तो मान्छे एम्बेसेडर हुँदा त्यो विदेशीले पनि के भनेर भन्ठान्ला? हाम्रो राजनीति यहाँ गिर्यो, यसरी गिर्यो के? अनि त्यसैले तपाईँले बिपीदेखि केपी जुन भन्नुहुन्छ
पिपीदेखि म त तपाईँले केपी भने त कृष्णप्रसाद भने होला अहिले पनि त केपी नै हो नि अहिले केपी भने यो गिर्यो किनभने सङ्गठनको राजनीति परमुखी भयो अनि त्यसैले तपाईँले यो एमसिसी सेमसिसी चाइनिज एम्बेसेडर घुम्ने इन्डियन जर्नलले चाहिँ नि होइन धम्की दिने अघि यो सबै अब हेर्नुहोस् न हामीले हाम्रो भूमि दाबी गरे हो होइन हाम्रो नक्सा बनायो तपाईँ चाइनाले चाहिँ नि उक्सायो भनेर कसरी जर्नलले भन्ने यो मलाई अचम्म लाग्छ होइन किनभने उहाँहरू उक्साउनतिर चाहिँ नि इन्डियनहरू खप्पिस रहेछ सोझै चाहिँ नि हाक्काहाक्की भन्छ हामीले चाहिँ नि यो माओवादीलाई यहाँ ल्याउन सत्तामा ल्याउन गल्ती गरेर त्यो इन्टरनेसनल क्राइम हो तपाईँलाई थाहा छ कि छैन उनीहरूले आफै मानेको माओवादी आतङ्कवादी भनेर आफै ल्यायो इन्डियन गृहमन्त्रीले होइन परराष्ट्र मन्त्री हो कि रक्षा मन्त्रीले यो माओवादी युद्धको ताका हो कि माओवादीलाई आतङ्कवादी भने आफैले मानेको होइन अहिले हामीले नै चाहिँ नि सपोर्ट गर्ने आतङ्कवादको सपोर्ट गर्न हुँदैन भन्ने चाहिँ ट्रिटी छ त्यसैले यस्तो हाकाहाकी भइरहेछ कमजोरी हाम्रो त्यसैले सडकमा जाम यस्ता नेताहरूलाई ठाउँमा ल्याऊँ संविधान अन्तर्गत ल्याऊँ मेरो भनाइ त्यो धन्यवाद सर यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद